नमस्कार आज फेरि यहाँहरू समक्ष म एउटा निबन्ध प्रस्तुत गर्न लागिरहेको छु यो निबन्ध दुई हजार पचासको दशकमा लेखिएको निबन्ध हो यो निबन्धको शीर्षक छ नारीभित्र त्यस्तो के छ हजुर यो निबन्ध मैले एउटा बलात्कार घटना देखेपछि अत्यन्त भावुक भएर एक बसाइमै लेखिएको निबन्ध थियो घरबाट कार्यालय जाँदाखेरि बाटोमा देखेको त्यो दृश्यलाई कार्यालयमा पुगेर हाजिर गरेपछि अरू कुनै कामै सुरु नगरी एकैचोटि एकै बसाइमा मैले यो निबन्ध लेखेको थिएँ र यो निबन्ध लेखेको केही वर्षपछि काठमाडौँको के एउटा गोदुली भन्ने पत्रिकामा प्रकाशित भएको थियो यो निबन्ध त्यहाँ प्रकाशित भएपछि एकपल्ट मैले रेडियो नेपालको साहित्य संसारमा यो वाचन भएको सुनेँ दाल निधिबाट मेरै निबन्ध जस्तो कुरा रेडियो नेपालमा वाचन भइरहेको सुनेर म एकछिन अल्मलिएको थिएँ तर बिचमा जब दाल यज्ञनिधिले यो निबन्धको चर्चा गर्दै लेखकको नाममा मेरै नाम चर्चा गर्नुभयो अनि त्यति बेला थापाएँ काठमाडौँमा प्रकाशित भएको त्यो निबन्ध दाल यज्ञनिधिको नजरमा परेछ रेडियो नेपालमा त्यो प्रसारण भएपछि यसले एकदमै धेरै चर्चा पाएको थियो र लगातार दाल यग्निधिले यसलाई चारपल्टसम्म रेडियो नेपालको साहित्य संसारबाट प्रसारण गर्नुभएको थियो त्यसबेला रेडियो नेपाल बाहेक अरू कुनै सञ्चार के अरे एफएमहरू नभएको हुनाले हिमाल तराई मेची महाकाली र विदेशमा पनि सुनिने एउटा मात्र रेडियो थियो रेडियो नेपाल त्यही भएर पनि यो निबन्ध श्रोताहरूका कान कानसम्म अत्यधिक मात्रामा पुग्न सक्यो र यो धेरै चर्चामा पनि भयो पछि दुई हजार त्रिपन्न सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध सङ्ग्रह नै प्रकाशित भयो र त्यो निबन्ध सङ्ग्रह पछि पुनर्मुद्रण हुँदै अहिले फेरि यसलाई पछिल्लो कालमा फेरि हामी प्रकाशन गर्ने लागिरहेका छौँ र आज म त्यो निबन्ध फेरि यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु नारीभित्र त्यस्तो के छ हजुर एका बिहानै हल्ला भयो कृष्ण मिलको छेउमा एउटी केटीको लास भेटियो शून्यहरू सबै दौडिए म पनि आफ्ना प्रात कर्महरू सिध्याएर दौडिँदै लागेँ त्यतैतिर ते धेरै मानिस फर्किँदै थिएँ हेर्न जानेहरू हेरे हेरे र हेरेर फर्किनेहरूबीच बाटोमा सामान्य सम्वाद हुन्थ्यो हेरेर फर्कनेहरूको प्राय एउटै आवाज अन्दाज थियो केटीको मृत्यु बलात्कारबाट भएको हुनुपर्छ लासको प्रकृति देखेपछि मलाई पनि उनीहरूले भने झै नै लाग्यो किनकि की केटीको लास खेतको आलीमा घोप्टो परेको थियो सुरुवाल फुस्केको र चाक खोल्ला थियो शरीरको माथिल्लो भागमा कुर्ता लगाएको थियो नाकबाट रगत बगेको थियो सोधपुछ गर्दा ऊ कृष्ण मिलको क्वार्टरमा बस्थे र कुनै कुल्लीकै छोरी हो लास पारे मैले जानेको र देखेको कुरा त्यति नै थियो घटनाका लागि त्यो एउटा घटना थियो मानिसहरू आए हेरेर गए प्रहरी प्रहरीहरू आए लासलाई कब्जामा लिए प्रकृति मुचुल्का तयार भयो वरपरतिर सामान्य सोधपुछ गरेर प्रहरीले अनुसन्धानको काम थाल्यो लासको पोस्टमार्टम भयो र दाह संस्कारको काम समाप्त भयो समाचार पत्रहरूमा समाचार प्रकाशित भयो त्यस घटनाबारे ठाउँ ठाउँमा टिका टिप्पणी भए समाजमा बढ्दै गएको विकृतिबारे विद्वान बुद्धिजीवीहरू सभा र सेमिनारहरूमा चिन्तित भए सामाजिक सङ्घ संस्थाहरू केही जागरुक झैँ देखिए समाजभित्र फैलिएका गुण्डागर्दी जाँडक्सी र अरू नसालु पदार्थको प्रयोगमा केही शिथिलता देखियो र घटना बिस्तारै पुरानो हुँदै गयो नारीमाथि हुने बलात्कार र हत्याका यस्ता घटनाहरू यसअघि पनि धेरै भएका हुन् र यसै गरी ती काण्डहरूको पनि समाप्त भएको हो प्रहरीले अनुसन्धान गर्ने अपराधी पक्रने र सजाय दिने आदि सबै कुराहरू नियमित रूपमा हुँदै आएका हुन् तर पनि अपराध पनि भइरहेका छन् र नारीहरू मारिरहेकै छन् त्यसो भए नारीको अवस्था सधैँ यस्तै रहिरहने हो त प्रकृतिले सन्तान जन्माउनका निम्ति उनलाई दिएको यो अङ्ग किन उनीका निम्ति सधैँ घातक हुँदै जाने पौराणिक कालमा नारीहरू देवी र अप्सरा बनाइए गन्धर्व संस्कृतिसँग तुलना गरी उनीहरूलाई रोमाञ्च र मनोरञ्जनको साधन बनाइयो रूप र शृङ्गारद्वारा प्रसादित उनीहरू उस बेला पनि ठुला ठुला युद्धका कारण बन्थे सीता सुभद्रा द्रौपदी अपहरणहरू ठुला ठुला ज्वाला बने मानवता डढ्यो सभ्यता ध्वस्त भयो समय फेरियो युग फेरियो यस धरतीमा जन्मने अनुहारहरू फेरिए दृष्टिकोण फेरिए विचारधारा नारा र आवाजहरू पनि फेरिए तर नारीहरूले पुरुषहरूबाट पुरुषहरूबाट पाउने असुरक्षा र आतङ्क पनि यथावतै छ उनीहरूका पीडा वेदना रोदन र चितकार पनि यथावत छन् मानिस नारी गर्भबाट धरतीमा खस्दै जान्छ र ऊ फेरि नारीको मनभित्र आतङ्क भएर पस्दै जान्छ नारीको पक्षमा जतिसुकै स्वतन्त्रता र मानव अधिकारको चुस्त भाषण र प्रकरणहरू जन्मे पनि ती केवल आश्वासन मात्र हुन् यहाँ नारीहरू सधैँ त्रसित छन् बलात्कृत छन् अपहरित छन् यिनको सुरक्षार्थ कानुन बनाउने कानुनविदहरू वा यिनका पक्षमा आवाज उठाउनेहरू स्वयं असफल छन् उनीहरू आफै अँध्यारामा आफ्नो पद योग्यता मर्यादा कर्तव्य र आदर्शहरू बिर्सेर फगत प्रकृतिले जन्माएको एउटा भाले मात्र ठान्छन् आफूलाई मानौ नारी भनेकी कुनै पाकेको फल हो जसले खाए पनि हुन्छ अथवा नारी भनेकी मुक्त नापको लुगा हो जसले लगाए पनि हुन्छ नारीहरू फगत मनोरञ्जनका साधन भएका छन् उनीहरूलाई सिनेमाको पर्दामा टाकिएको छ विज्ञापनको पन्नामा छापिएको छ बेस्यालयको ढोकामा उभ्याइएको छ र प्रत्येक ठुला होटलहरूमा सजाइएको छ प्रत्येक रक्सी दोकानमा उनीहरू गिलासमा रक्सी भर्छन् सेठ साहुकारहरूको घरमा कुनै उत्सवमा उनीहरू नै नाच्छन् हरेक सभा समारोह वा कार्यालयहरूमा उनीहरू स्वागतार्थ मूल ढोकामा सजाइन्छन् उनका पाइतलादेखि कपालका केसहरू समेत प्रशंसित छन् उनका ओठ चाक गाला स्तन नितम्ब कम्ब र घाँटीहरू नापिएका छन् ज्योतिष ज्योतिषशास्त्रदेखि कामशास्त्रसम्ममा नारीका लक्षण र शील स्वभावको अध्ययन भएको छ संसारका प्रत्येक काप्यहरूले उनलाई नचाएका छन् उनका निम्ति कैयौँ रोमियोहरू मजनुहरू भएका छन् कैयौँ रामहरू परीक्षा पश्चात पनि आफू मर्यादित हुन सीतालाई परित्याग गर्दै आइरहेका छन् मलाई इतिहासका हरेक पानाहरू गनाउँछन् नारीहरू आँसु र वेदनाका बोझहरूले थिचेको यो सभ्यताको इतिहास मलाई सधैँ आतङ्क चाहिँ लाग्छ चा। जब मानिसहरू सहरतिर लाग्छन् जब मानिसहरू सुविधाका रहरतिर लाग्छन् अनि नारीहरू बिस्तारै मासुको भावमा बिक्न थाल्छन् आज भारतका प्रत्येक सहरहरूमा लाखौँ नारीहरू बुढा नीलकण्ठ चाहिँ निर्जीव सरह सुतेका छन् र उनका उप क्रूरताका नङ्ग्राहरू क्षणिकतामा नाच्दछन् दक्षिण पूर्वी एसियाका कैयौँ अविकसित मुलुकहरू आज छोरी बेचेर जीविका चलाउँछन् सीताको अग्नि परीक्षा परीक्षाको गर्व गर्ने उन्मत्त मेरो देश आज आफै चेलीबेटी निर्यात व्यापारमा संलग्न छ नमिता र सुनिताका लासहरूको प्रकरण पुरानो भएकै छैन अनिता र सरलाका कथाहरू बौरिरहेछन् प्रत्येक बजार र टोलहरूमा अर्धनग्न पागल नारीहरू अचेत अवस्थामा गर्भवतीमा अनुवाद भइरहेछन् यो अश्लीलताको कथा लेख्नु पर्दा म लज्जित छु एक पुरुष भएको नाताले मैले जब त्यो केटीको देखेँ कता कता आफै भित्र आफै प्रति पनि घृणा घृणाहीनता र आत्मनिचता पलाएर आयो के त्यो घटना मेरो गाउँमा घटेको होइन मेरो गाउँ जहाँ म बस्छु र यस गाउँको वातावरण सामाजिक संरचनामा रहेको प्रत्येक दायित्वभित्रमा पर्दिनँ र अनि मेरो गाउँ जहाँ छोरीहरू बलात्कृत भएर छेदछित छेदविच्छेद भएको लासको रूपमा जब प्राप्त हुन थाल्छन् मेरो गाउँमा घटेको यस घटनाप्रति के मेरो कुनै नैतिक दायित्व वा जिम्मेदारी हुँदैन तर समाजका गण्य मान्य भनाउँदाहरू शिर ठाडो गरेर हिँडिरहेछन् उनीहरूलाई कुनै हिनता बोध छैन उनका आँगनमा उनका छोराहरूले उनकै छोरी छोरीहरूलाई निमोठेका छन् गिजोलेका छन् निचोरेका छन् तर त्यसप्रति उनीहरूलाई ग्लानी अनुभव हुँदैन हे युग हे समय हे आगत म तिमीलाई मेरो वर्तमानको गर्मणमा त सन्देश के छोड वेद पुराण उपनिषद र गीतादेखि यता पनि सयौं महात्माहरू आए धरतीमा नैतिकताका पाठहरू लिएर मानिसहरू हरेक मन्दिर मस्जिद गिर्जाघर गुम्बा सबैतिर पसिरहे भेला भइरहे सुनिरहे प्रत्येक घरभित्र एउटा एउटा पूजा कोठा बने हरेक बिहान त्यहाँ घन्टा बजे आरती उतारिए फुल चढे भजन भए तालीहरू बजे मानिसले आफ्नो सभ्यता अत्यन्त उर्वर र कलापूर्ण बनायो तर सब नाटक ना थिए नाटकहरू भए नैतिकताबारे उठेका हरेक प्रश्नका लागि तात्कालिक उत्तर पनि भए प्रत्येक परीक्षामा भक्तहरू उत्तीर्ण भए तर नैतिकता जो उसको रगतमा मिसिनु पर्थ्यो हृदयमा लिपिनु पर्थ्यो उसका अङ्ग प्रत्यङ्गमा घुल्नु पर्थ्यो त्यस्तो हुन पनि सकेन मानिस बुद्धिमान भयो तर्कशील भयो प्रवक्ता भयो ज्ञाता भयो प्रयोक्ता भयो तर ऊ हार्दिक भएन कारुणिक भएन नैतिक भएन उसले अध्यात्म पढ्यो तर आध्यात्मिक भएन आस्था पढ्यो तर आस्ति भएन उसले वस्तुहरूलाई केवल पदार्थमा बुझ्यो उसका अघि वस्तु अणु परमाणु र इलेक्ट्रोन प्रोटोन न्युट्रोनमा बाँडियो वस्तु तत्त्व र योगीको संयोग बन्यो सारा नाताहरू बिलाएर लिङ्गमा मात्र बचे मानिस आफ्नै प्रकाशमा आफै छेलिँदै गयो आफ्नै आदर्शले आफै ठेलिँदै गयो म त्यो दृश्यलाई त्यत्तिकै छोडेर अफिसतिर हिँडेँ म त्यो दृश्यलाई त्यत्तिकै छोडेर अफिसतिर हिँडेँ बाटाभरि मलाई त्यस दृश्यले चिन्तित बनाइरह्यो ओहो यो समाचार म मेरो घरमा कसरी सुनाउँ जब अरू कसैले यो खबर मेरो घरमा सुनाइदेला म मेरी आमा बहिनी र श्रीमतीका अघि एउटा पुरुष भएका कारणले कसरी अनुहार देखाउँ म तिमीहरूलाई सुरक्षा दिन सक्छु तिमीहरू निर्धक्क बस भनेर म कसरी विश्वास दिलाउँ एउटा पुरुष भएको नाताले मैले उनीहरूको अगाडि यस्ता घटनाहरूप्रति लज्जित हुनुपर्छ मलाई त्यो दृश्यले मात्र यति साह्रो भावुक नबनाउँदो हो तर जब बाटामा देखेँ एउटा काठको बाकस जसका चार सुरमा चारवटा बेरिङका चक्का लगाएका थिए र त्यो बाकसमा एउटा अपाङ्ग पुरुष बसेको थियो उसका दुवै हात सुकेका थिए उसको काखमा दुई तिन महिनाकी एउटी सानी बच्ची थिए र एउटा पच्चिस छब्बिस कि अर्धनग्न युवतीले त्यो बाकसको काठको एक छेउमा डोरी बाँधेर मरिमरी पिचमा तानिरहेकी थिए मलाई त्यो दृश्य निकै असहनीय भयो ए युवती तिमीलाई कसले यसरी बाध्य गराएको छ तिमी यो कुन पहाड आफूसँग तानेर लै तानेर लैजाँदैछौ तिमी यस खोरन्डोलाई कहाँसम्म पुर्याउन उद्ध तिम्रो जीवनमा यो बच्ची कसरी आई तिमीले भविष्यको रङ कस्तो देखेकी छौ नारी के तिमी आफू एक्लै उन्मुक्त बाँच्न नसकेर यसलाई पतिवरण गर्न बाध्य भयो युवती र तो अपाङ्गको उमेरमा झन्डी युवती र त्यो अपाङ्गको उमेरमा झन्डै पन्ध्र वर्षको अन्तर हुँदो निश्चय पनि त्यो युवती त्यसकी विवाहिता होइन मलाई लाग्यो त्यस युवतीले आफै यस अपाङ्गलाई अप्नाएकी हो, हो। रु कसैकी पत्नी बनेर सुरक्षा सुरक्षावरण गरेकी हो तर के त्यो अपाङ्गले उसलाई सुरक्षा दिन सक्छ उसलाई जीवनमै आनन्द दिन सक्छ जे भए पनि उसले आफूलाई कसैकी पत्नी बनाएर नारी धर्मको पालन गरी अपाङ्ग नै सही उसले उसको गर् गर्वरण गरी र एउटी बच्ची जन्माएर देखाइदिई सामाजिक मान्यतामा अब ऊ कसैकी पत्नी ऊ तस तसर्थ सुरक्षित छे अनि उसले जन्माएकी छोरी सुरक्षित छे के उसकी छोरी सम्भावित बलात्कारबाट मुक्त छ औ यो मानव सभ्यतालाई निरन्तरता दिन नारीले कत्रो त्याग देखाएका छन् उनीहरूभित्र किन यति धेरै प्रेम र ममता उर्लन सकेको जीवनको पक्षमा निरन्तरताको पक्षमा सृष्टि र संरचनाको पक्षमा उनीहरू किन यति संवेदनशील छन् उनीहरूले कहीँ पनि मिल्किएको पुङसत्वलाई उठाएर आफ्नो गर्वमा राखी त्यसलाई जीवन दिँदै आएका छन् यो कुरा मानव सभ्यताको सीमान्त संवेदनशीलता हो तर उनीहरू सडक सडकमा नग्न गराइन्छन् र पुरुषहरू स्वाद मानी मानि उनका लज्जा र असीमित सङ्कोचहरू निल्दछन् चेतनाका जति ठुला ठुला लहरहरू उठुन् औपचारिक नारामा राजनीतिका ठुल्ठुला भाषणहरू आउन् परिवर्तनका आवाजमा तर जबसम्म नारीहरूको साँच्चीको सम्मान पुरुषहरूका आन्तरिक चेतनाद्वारा हुन सक्दैन तबसम्म मानव सभ्यताका तमाम उपलब्धि फिक्का हुनेछन् मभित्र घरिघरि एउटा आदर्श बौरी रहन्छ वास्तवमा उसलाई त्यो भिखारीको गाडी तान्ने प्रेरणा कसले दियो उसलाई त्यो बच्ची जन्माउनु उत्साह कसले दियो उसले किन त्यस प्रकारको जीवन व बर, वर्ण गरी जबकि ऊ तन्दुरुस्त छ आफै गरी खान सक्छ भिख माग्नु पर्दैन तर कि उसले त्यस अपाङ्गभित्र कुनै जीवनको सम्भाव्यता तैरेको देखी वा अपङ्गाका आँखाभित्रबाट कुनै बच्चीले उसलाई जीवन दि दिनको निम्ति अनुनय गरे वास्तवमा नारीभित्र त्यस्तो के छ हजुर जसले उनीहरूलाई सधैँ दयाको सागर बनाइदिन्छ सम्पूर्ण त्याग र दानका निम्ति उत्प्रेरित गर्छ आफ्ना निम्ति केही नराखी केवल अरूका निम्ति मात्र आफूलाई प्रस्तुत गर्ने त्यो सहनशीलता निस्वार्थता र उत्सर्ग उत्पन्न गर्छ केवल अरूको खुसी अरूको सुख र अरूकै जित विजय महानता र प्रशंसालाई मात्र प्रिय ठान्न सक्ने वास्तवमा उनीभित्र त्यस्तो के छ हजुर म घरिघरि सोचिरहन्छु नारीभित्र त्यस्तो के छ हजुर